जर्मनले नेपाललाई 3.2 अर्ब करोडको आर्थिक सहायता उपलब्ध गराउने भएको छ। अर्थ सचिव डाक्टर राजन खनाल र नेपालका लागि जर्मनका राजदूत रोलान्ड सेफर बीच शुक्रबार काठमाडौँमा जर्मनले नेपाललाई सो आर्थिक सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपालको दुर्गम क्षेत्रको सौर्य इनर्जी, शिक्षा तथा स्वास्थ्य सेवामा उचित व्यवस्थापन गर्न जर्मनले सो आर्थिक सहायता उपलब्ध गराउने समझदारी गरेको सचिव खनालले जानकारी दिनुभएको छ। And Women's Hospital, Kathmandu, and sustainable economic development in rural areas and semi-urban areas. Now, this financial cooperation has been government of the Federal Republic of. जर्मनले नेपालको सामाजिक आर्थिक विकासका लागि आर्थिक तथा प्राविधिक सहायता उपलब्ध गराउँदै आएको छ।